Happy Diwali to all from Karuna's Kitchen. सबैको दिवाली सुखमय आनन्द र खुशियालीले भरिपूर्ण होस्। माता लक्ष्मीको पाउ सबैको घरमा रहोस्। आज लक्ष्मी पूजा मैले चाहिँ यसरी मेरो बेलकनीमा फुलाएको फुलहरू जम्मै काटेर कलश भर्नको लागि ल्याएर आउँदैछु। हेर्नुहोस् त मखमली कस्तो राम्रो भएको रहेछ। अनि चितु चाङ्गे सयपत्री मनक्य हुने रहेछ मलाई यसपालि कलश भर्नको लागि। मेहनतको फल मिठो हुन्छ भनेको चाहिँ साँच्चै नै हो रहेछ। मैले चाहिँ यसपालि कलश भर्नको लागि चाहिँ म रोपेर आफैले फुलाएर नै म चलाउँछु भनेर ठानेको थिएँ र मैले त्यसरी नै मेहनत गरेँ र साँच्चै नै मेहनतको फल मेरो मिठो निस्कियो। मैले जम्मै गाग्रीहरू र कलशहरू पनि भरिसकेँ। अब चाहिँ यो लुङको माला हामीले सिलगढीबाट किनेर ल्याएको यो माला चाहिँ अब हामी दैलोमा लगाउँदैछौँ। म चाहिँ अब माता लक्ष्मीलाई आफैले फुलाएको फुल र त्यो किनेको लुङको फुल मिलाएर माला बनाउँदैछु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् अनि छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् ताकि मेरो भिडियोको नोटिफिकेसन हजुरको फोनमा सबैभन्दा पहिला आउन सकोस्। अनि सब्सक्राइब गर्नु भएको छ भने थ्याङ्क यू भेरी मच। म चाहिँ आज यसरी एकदमै दिनभरि नै बिजी भएँ। हजुरहरू पनि यसै प्रकारले बिजी हुनुभयो होला। अब म दानको थाल रेडी पार्दैछु। थानहरू सबै मिलाइसकेँ र अब म माताको चरण बनाउँदैछु। मैले यो चरण चाहिँ अक्षताले बनाएको हो। आफैले मैले घरमा अलुवा चामलमा सिन्दुर हालेर मजाले मोलेर एकछिन पानीमा भिजाएर राखेर बनाएको। अब म मेन डोरको दुईपट्टि किनारमा छेउछेउमा स्वास्तिकको चिह्न पनि बनाउँदैछु। अब फेरि म सिँढीको तल्लो भागमा माताको चरण र एउटा स्वास्तिक बनाउँछु। हेर्नुहोस् त मैले बनाएर पनि सकेँ। अब यति गर्दा गर्दै पूजा गर्ने साइत पनि भइसक्यो। अब ढिलो हुन आँटिसक्यो र म चाहिँ अब पूजा गर्नु लाग्दैछु। मेरो हस्बेन्डले चाहिँ मलाई हरेक कुरोमा सहायता गर्नुहुन्छ। काममा होस् या पूजामा होस् या जे पनि होस् उहाँले चाहिँ मलाई जहिले पनि सहयोग र सहायता गर्नुहुन्छ। अब हामी दुईजना मिलेर जम्मै घरहरू मिलाइजुलाइ सिँगार पटार गरिसकेपछि अब फेरि पूजा पनि हामी दुईजनाले सँगै गर्दैछौँ। हाम्रो छोरा वाङ्दी पनि हामीसँग पूजा गर्दैछ र छोरी चाहिँ अहिले पूजा गर्दै सँगसँगै क्यामेराम्यान पनि भइरहेको छ। त
भित्र पूजा गरिसकेपछि अब म बाहिर दैलोमा स्वास्तिकमा अलिकति पूजा गरेर दियो बाल्दैछु। अनि तल चरणमा पनि त्यसरी नै पूजा गरेर म दियो बाल्दैछु। अब चाहिँ हामी घर जानै मिलेर दियो बाल्दैछौँ, बाहिर भित्र वरिपरि चारैतिर दियो बाल्दैछौँ। अब हामीले घर बाहिर जम्मै लाइट लगाएको थियौँ र लाइट पनि बालिसक्यौँ। हेर्नुहोस्, अब चाहिँ तपाईँहरूलाई म फेरि मेरो कोलोनीको सिनेरी देखाउँदैछु। हेर्नुहोस्, हाम्रो कोलोनी यस्तो छ। दिवालीमा लाइटले झिलिमिली झलमल्ल भइरहेको छ र अब फेरि म घर फर्किँदैछु। मलाई चाहिँ एकदम भैलिनीहरू आयो, घर छिट्टो आउनु भनेर खबर आएर म चाहिँ अब घरभित्र पस्दैछु। Once again, a very happy Diwali to all my well-wishers, viewers, subscribers, friends, and relatives. Thank you for watching. Bye-bye. Meet you in the next video.